अब बोले रे नेपाली टाइप सही सुन्नुभयो साथीहरू, हामीले लगभग कुनै पनि बेलामा आफ्नो मोबाइलले प्रयोग गरिरहँदाखेरि सोसियल मिडिया युज गर्दा होस् वा जति पनि काम हामीले मोबाइलमा गर्छौँ सबैको लागि टाइपिङ गर्नुपर्ने बाध्यता हामीलाई रहिरहेको हुन्छ। तर साथीहरू नेपाली टाइपिङ गर्ने बेलामा अहिले जीबोर्डले एउटा नयाँ फिचर लिएर आएको छ जस अन्तर्गत तपाईँले आफ्नो नेपाली भोइसलाई नै डाइरेक्टली इनपुट मेथडको रूपमा ट्रान्सलेट गर्न सक्नुहुन्छ। यसको अर्थ तपाईँले आफ्नो मोबाइलमा टाइपिङ गर्दाखेरि तपाईँले किबोर्डलाई युज गर्नुपर्ने बाध्यता अब छैन, भनेपछि तपाईँले बोल्नुहोस् सम्पूर्ण कुरा रेकर्ड हुनेछ। यदि तपाईँले पनि जान्न चाहनुहुन्छ कि यसलाई हामीले आफ्नो मोबाइलमा कसरी एक्टिभेट गर्न सकिन्छ र यसलाई कसरी प्रयोग गर्न सकिन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। अब साथीहरू यो सम्पूर्ण कुरा सिक्नको लागि साइडमा मैले मोबाइल सेयर गर्न गइरहेको छु, मोबाइल स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ। सबभन्दा पहिलो काम तपाईँले के गर्नु होला भने यहाँनिर प्ले स्टोर रहेको छ, प्ले स्टोरमा जानुहोला। यहाँ गएर तपाईँले आफ्नो मोबाइलमा जीबोर्ड भन्ने इन्स्टल गर्नुहोला। मैले यहाँनिर जीबोर्डलाई टाइप गरेँ। जीबोर्ड गुगलले प्रोभाइड गरेको, गुगल लेखेको हुनुपर्छ। यसलाई तपाईँले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। अब इन्स्टल छैन भने इन्स्टल गर्नुहोला, नत्र भने यो धेरै जसो एन्ड्रोइड मोबाइलमा पहिलेबाट अलरेडी एभाइलेबल रहन्छ। मेरोमा यो अलरेडी एभाइलेबल छ। यस्तो केसमा अब हामीले विभिन्न नेपाली किबोर्डहरू अरू किबोर्डहरू पनि छन् त्यसलाई पनि युज गरिरहेका हुन्छौँ, तर त्यसको मार्फत भन्दा तपाईँले यसलाई डाइरेक्टली युज गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ सेटिङमा जानुहोला। सेटिङमा गएपछि सेटिङमा तपाईँले यहाँनिर सर्च गर्न सक्नुहुन्छ ल्याङ्ग्वेज एन्ड इनपुट भनेर, माथि ल्याङ्ग्वेज एन्ड इनपुट भनेर ल्याङ्ग्वेज एन्ड इनपुट भन्ने अप्सन आउँछ। यहाँबाट डाइरेक्ट तपाईँ यसमा जान सक्नुहुन्छ। ल्याङ्ग्वेज एन्ड इनपुट तपाईँकोमा जहाँनिर भेटिन्छ त्यहीँबाट जानुहोला र तल हेर्न सक्नुहुन्छ। मैले करेन्ट किबोर्डमा जीबोर्ड युज गरेको छु। मैले आफ्नो मोबाइलमा अरू कुनै पनि किबोर्ड युज गर्दिनँ, जीबोर्डमालाई नै युज गर्छु किनभने यसले लगभग सबै फिचरहरू हाम्रो मोबाइलमा प्रोभाइड गरेको हुन्छ। अब यति गरिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भने म्यानेज किबोर्ड भन्ने अप्सन रहेको छ, यसमा टच गर्नुहोला। तपाईँले पहिले जीबोर्डलाई सेलेक्ट गरेर बल्ल काम गर्नुहोला। म्यानेज किबोर्डमा जानुहोला। किबोर्डमा गइसकेपछि जीबोर्ड सेट छ कि नै माथि हेर्न सक्नुहुन्छ। मल्टी लिङ्गुअल टाइपिङ भनेको छ, यसमा तपाईँले यसलाई अन गरेको हुनुपर्छ र सेटिङमा जान सक्नुहुन्छ। सेटिङमा गइसकेपछि माथि हेर्न सक्नुहुन्छ ल्याङ्ग्वेज रहेको छ, ल्याङ्ग्वेजमा टच गर्नुहोला। ल्याङ्ग्वेजमा टच गरेपछि तपाईँले यहाँनिर नेपाली ल्याङ्ग्वेज छ कि छैन त्यो इन्स्योर गर्नुहोला। यदि तपाईँको मोबाइलमा नेपाली ल्याङ्ग्वेज छैन भने तल हेर्न सक्नुहुन्छ एड किबोर्ड भन्ने छ, यसमा टच गरेर तपाईँले विभिन्न ल्याङ्ग्वेजहरू यहाँ एभाइलेबल रहन्छन् त्यो कुनै पनि एउटा ल्याङ्ग्वेजमा टच गरेर त्यसलाई तपाईँले आफ्नो मोबाइलमा एड गर्न सक्नुहुन्छ। यस्तो तरिकाबाट तपाईँले एड गरिसकेपछि यो सम्पूर्ण किबोर्डहरू यहाँ देखाइरहेको हुन्छ। अब यहाँनिर तपाईँले गर्नुपर्ने काम के छ भने तपाईँले आफूले नर्मली टाइपिङ गर्दाखेरि जस्तै यहाँ टच गर्नुभयो भने नेपालीमा यहाँ विभिन्न अप्सनहरू अन छ कि नै त्यो इन्स्योर गर्नुहोला, किनभने विभिन्न टाइपिङ गर्दाखेरि रोमनाइज, एबिसी नेपाली, ह्यान्ड राइटिङ यिनी अन छन् भने तपाईँलाई टाइपिङ गर्दाखेरि धेरै नै सजिलो हुन्छ। अब यति गरेपछि हाम्रो सम्पूर्ण कुराहरू सेट भइसकेको हुन्छ र अब हामीले के गुगलको जीबोर्डलाई युज गर्न पाउँछौँ। जस्तै मैले गुगलमा लगेर तपाईँलाई देखाउन चाहन्छु, गुगलमा गएर मैले केही कुरा सर्च गर्नु पऱ्यो भने मैले जस्ट यहाँनिर आफ्नो ल्याङ्ग्वेज जुन छ इङ्ग्लिसमा यहाँ टच गर्छु, टच गरेर मैले नेपाली रोमनाइज चुज गरिदिन्छु। नेपाली रोमनाइज जुन चुज गरे पनि हुन्छ तपाईँले। अब यति गरेपछि तपाईँले साइडमा हेर्न सक्नुहुन्छ माथिपट्टि एउटा भोइसको अप्सन छ, यसमा टच गरिदिनु होला। नमस्कार साथीहरू, आजको यो भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। ल हेर्नु साथीहरू, मैले यसलाई अफ गरेको छु र माथिपट्टि मैले जे बोलेको थिएँ सम्पूर्ण कुरा आएको छ, हेर्न सक्नुहुन्छ। नमस्कार साथीहरू, आजको यो भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु भनेर सम्पूर्ण कुरा आएको छ। यदि तपाईँले यसलाई मेसेन्जरमा प्रयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँले सजिलैसँग प्रयोग गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ मेसेन्जरमा जानुहोला। जस्तै साथीहरू, म यहाँ मेसेन्जरको च्याट सेक्सनमा आएको छु। यहाँनिर मैले केही कुरा टाइप गर्नु पऱ्यो भने मैले बोलेर टाइप गर्न सक्छु। नमस्कार हजुर, तपाईँले के गर्दै हुनुहुन्छ? ल हेर्न सक्नुहुन्छ साथीहरू, सम्पूर्ण कुरा टाइप भएको छ र यस्तै तरिकाबाट तपाईँले च्याटिङ गर्दाखेरि पनि कुराकानी गरेर यस्तै तरिकाबाट सजिलैसँग आफूले कुनै पनि किबोर्डलाई युज नगरिकन नेपाली भाषामा नै च्याट गर्न सक्नुहुन्छ। र यसमा एउटा कुरा मैले तपाईँलाई भन्छु, यदि तपाईँले बोलेर केही कुरा टाइप गर्न खोज्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले अलिकति स्लो बोल्नु होला। एकदम फास्ट बोल्नुभयो भने त्यस्तो अवस्थामा अलिकति करेक्सन राम्रो हुँदैन, त्यही भएर तपाईँले स्लो तरिकाले बोल्नु होला, जसरी म बोलेको थिएँ। जस्तै नमस्कार साथीहरू, आजको यो भिडियोमा तपाईँलाई स्वागत छ, किनभने राम्रोसँग उसले भोइसलाई रेकग्नाइज गर्न सक्छ। यस्तो तरिकाबाट सजिलैसँग हामीले भोइस फेसिलिटीलाई युज गरेर नेपाली टाइपिङ गर्न सकिन्छ।
आशा गर्दछु साथीहरु भिडियो हेरिसकेपछि पक्कै पनि तपाईले पनि नेपालीमा टाइप गर्नको लागि सम्पूर्ण तरिका राम्रोसँग सिक्नु भएको छ। भिडियो तपाईलाई राम्रो लागेको छ भने भिडियोलाई लाइक गर्दिनु होला, धेरैभन्दा धेरै साथीहरुलाई भिडियो शेयर गर्दिनु होला, भिडियोको बारेमा के भन्न चाहनुहुन्छ भने कमेन्ट गर्दिनु होला, मलाई पर्सनली जोड्न चाहनुहुन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।